गोराई लेखा परदेश है दाजुभाइ घरिन्ना, गोराई लेखा परदेश है दाजुभाइ घरिन्ना, लौन सेल बटको भात खाइबर नेकेरी ढडिन्ना, लौन सेल बटको भात खाइबर नेकेरी ढडिन्ना। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बस्टेका तम सबै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता संगी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता संगीले माया गरेर पठाएका तमारा मिठा रचना लिएर आएर हुँदैका सोमबारकी बसाइमा तमारा रचना वाचन हुनान् तमलाई थाहा भएकी कुरा हो। तमारा रचना थोक्काई बेर पासा माझ लौला हामीले विज्ञापन बजाउन पर्ने हुन्छ देखा। सुरुमा विज्ञापनको ओइरो सुरुमा राखेलौं तै पाछा तमारा चिठी पत्र लिएर आउने हौ सँगै रहिदिया। खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ पइरहेछौ कि हौ बनाउन्ना रे कि बनाउन्ना रे भणौला बा बुढ्या काल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भणी सम देउलाय भइरहेछ। तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ पइरहेछौ। इसा तमरो घर चेला बुहारी बुढिन्जा समलै नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर। उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट। भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9804435683। ओ बजे नाइट नतिनालाई हिरो हिरोनी जसा टकटकाना बनाउन्ना छौ काई दुरै की तयारी त नाइ गद्दार्या तम दुरै लो भने सोच्चारी उला बारेन रे कि कसो हुने भन्छ है। चेलु पोहोर साल देश गएर उहाँबाट रुपियाँका गुच्चा पठाएछ। यही साल ट्याक्क नाइ नाच नतिनाल्नेलाई असलसी पास गर्यो। तब यहाँबाट नाइ पड्डा दुरै झनो भने फुरफुराना होइरहन चेलुलाई उहाँबाट गेदान ढपले पढाउनु भन्ना छ रे। तब नैपालो पठाउन्ना रे बजे आजलाई तम पूर्णाई दिनकी कुराले गद्दा छ्यौ। असलसी नाय हो रे अचाल त येलाई यसी भन्नान। यसी पास भए पाछा पहिलीका मान्छे नइ पालो जने अचाल त भीमदत्त नगरपालिका 4 भाषी कञ्चनपुरमा एभरेस्ट इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट टेक्नोलोजी खुलिरहेछ। ताका बारेमा के कुराले भन्नु सुना। पढिसके पाछा सटक्क नौकरी पाउनाइ रे पड्डाइले जागिर पाउने 100% मौका। अनुभवी प्रशिक्षकले शून्य रे हेद्य विधिबटे प्रशिक्षण गराउने। आधुनिक प्रविधिका भान्सा रेस्टुरेन्ट रे बार प्रयोगशाला नेपाल इन्डिया चाइना दुबई लगायतका भौती देश उनका 3 तारेबटे 5 तारे होटलमा तालिम गद्दाई पठाइने। लिखित प्रयोगात्मक अंग्रेजी भाषा रे कम्प्युटरका कोर्सलाई गरिने। +2 होटल म्यानेजमेन्ट गरिसके पाछा क्यानाडा अस्ट्रेलिया अमेरिका रे डेनमार्क लगायतका बाहिरी देशनमालाई न्यारी जागिर पाउने मौका। अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सर्टिफिकेट पाइने। इसाई शैक्षिक सत्र 2079 की लेखा भर्ना खुलिरह्यो हुनाले 099 521 197 98 64 48 59 रे 98 094 49 000 मा झट्ट सम्पर्क गरे। अला बुद्धि मोइत रोगको पोको होइगेला का जाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छे रे तबलाई आफ्नै मान्छे है समस्या की कुराले भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गरेले बलधार चुए जानी तप्पु खून झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड होइरहन्छे। हड चड्केको चड्के हन्छ। छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान। मै गरौँ कसोरे झौका
है दाजु तमले तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। श्रोता सङ्गी आजकी लेखालाई ढोका बिटका दार उगाड्या खुबै मिठा सुणो सुणो लाग्दै खालका विज्ञापन रे सन्देशबाटै जो सङ्गी अहिले रेडियो 7 स्टारका आधिकारिक फेसबुक पेजबाट हामीलाई हेर्दा छौ रे सुन्ना छौ तमुनले आफ्ना फेसबुक पेजमा आफ्ना फेसबुकका वालमा देख्या यी पेजलाई बाँडिदियो भनेपछिमा तमसित जोडिएका जतिलाई तमारा साथी सङ्गी छन् सबैले अहिले ढोका बिटलाई सुन्न सक्दै थिए। रेडियो 7 स्टार 99.2 मेगा हर्जबाट तम पश्चिम नेपालमा इन्टरनेटका यो रेडियोका माध्यमबाटै सुन्ना छौ मोबाइलमा झुणोलाई बोल्दै सुन्ना छौ भने इन्टरनेटका माध्यमबाट देश विदेशसम्म सुन्ना छौ देखिया www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट सँगै सुन्ना छौ। यो आशा विश्वास हामीले गरिराख्यौँ बहुतै सङ्गीका रचना वाचन गर्नुपर्ने छ देखिया थोक्काइ समय हुन्छ थोक्काइ समयभित्र हामीले भौतिक काम गर्नुपर्ने भया हुनाले ब्यालु नगरी भएर अब फटाफट तमारा रचना वाचन गर्दातिर लाग्दिनौ। आज कि यो पहिलो चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका छै खटाली माइतघर भई हाल डडेलधुरा अझै मेरो गाउँपालिका छै न्यौलीबटे जानकी अवस्थी पन्तजीले पठाया हो। उनले ढोका बिटकी लेखा केही दिन छ भाग्यलाई दोष बदेल हाल सोच शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। आज नभ्या भोल हुन्यौ कर्म गर मनी बिना कामै यही दुनियाँमा को बन्याछ धनी कर्म भन्ना केया थिन यही धरतीमा ठुलो कर्मै गर्या बासा पर्भात बल्या घरमा चोलो भाग्य भन्ना कर्म ठुलो कर्मको फल्नेको बिना कामै कहाँ पाइन्छ सफलताको टिको इतिहासमा अमर छ पासाङ शेर्पा पनि सगर माथा चड्डु सफल पहिले नारी बने तेस्रो प्रयास सफल भयो शिखरमा टेकियो साहसी नारीका नाउँमा इतिहास लेखियो गरेले सबै थोक हुन्छ भणी धेकाइदियो सगर माथा चड्या काम भौती असज थियो केही नाइथे नहुने जसो यही धरतीका माझ भोल त हुने हो पक्का नभयालै आज जिन्दगीको दोबाटोमा दुःख नमाड्याले सफलता मेलन्छे पक्का बाटो नछाड्याले गाडी बन्या मोटर बन्या जहाज पनि बन्या गर्या बर यही धरतीमा के छ रे नहन्या यो जिन्दगी 2 दिन नकी कर्म हो अमर यही धरतीमा केहु नैन कसैले कम्मर दुख पीडा सैसक्याले आइजान्छ नम्बर जोग छ साहसी काम उइरन्छ अमर भाग्य दोस्या यही धरतीमा भौतै कि छ बानी उसैके लागन्छे कठै जिन्दगीमा चाने भाग्य दोष दिनै रहन्छ कर्म त गर्दैन उमान्छ त जिन्दगीमा अगाडि सध्दैन भौतै जना इच्छा छन् यही धरतीका भार उन सफल कसरी हुन्न लाग्या इच्छा तार प्रभातै ठेकामा बसी 2 बोतल पिन पस्या घर झन्ज्या बाटा लोटे भाग्य दोष दिन पस्या वर्षभरि 2-4 महिना मात्रै स्कुल गया भाग्यै हो खराब भन्ना स्कुल फेल भया दिनभरि खेल्लाका पछा किताब पढेन भन्नु पस्या आजसम्म अगाडि बढेन अगाडि कसरी झान्ना इसरी पढ्याले भाग्यै हो खराब भणी
अगास चढ्याले। जीवनमा असफल भया यो मन रुन्छ ब, फेल हुँ नामा भाग्यको दोष कसरी हुन्छ ब। भाग्यै खराब जन भण कर्म गर मन, सफलता मिल्य हो पक्का बाटो छाड जन। टर्चले उज्यालो हन्छ अन्यारी रातमा, सफलताको मुहान हुन्छ हमराई हातमा। केही दिन्छ भाग्यलाई दोष बदल हाल सोच, गर्भैदेखि धनी भया यही धरतीमा को छ, गर्भैदेखि धनी भया यही धरतीमा को छ। जीवनमा हामीले कसरी सफल हुने अरे कसरी असफल हुने त्यो हमारै हातमा छ देखिया। हामीले भन्ने गर्दौँ भन्न त भाग्यमा नभएबर कहाँ मिललो। यो भाग्य भन्ने चिज हामीले आफूले लेख्न जाने भनेपछिमा कर्मका कलमले यदि हामीले भाग्य लेख्न सक्यौँ भनेपछिमा हाम्रो भाग्य चम्किने हो देखिया। जेठमा मानसुनले घोगा नाइलायो, भदौमा झाइबर औरका गडा गडानमा जज्या घोगा पोलखाना हाना, मेरो त भाग्यमा घोगा नाइथ्यो यदि भनिदियो भनेपछिमा घोगा कहाँबाट हुन्न। त्यो कर्म त हामीले गद्दु पढ्यो देखिया। थोक्काइ दुःख नगरबर सुख कबैले नै हुनु मान्छेका जीवनमा। त्यसो भए हुनाले हामीले कर्म गद्दु पढन्छौँ भन्ने एक किसिमको यो सन्देश बोकेको गीत थियो। साँच्चीलै हो, जसो एकजना विद्यार्थीले वर्षभरि मेहनत गरेर पढ्यो भनेपछिमा उनको नतिजा निको हुन्छ छाड्डी बाह्रका परीक्षामा। जहिले वर्षभरि ऐश आराम गर्यो, विलासी जीवन बितायो, पढ्दामा अल्छी गरेर मेहनत नगरेर तसाई रह्यो भनेपछिमा उन विद्यार्थीको भविष्य कसो होलो, उनीहरू नतिजा कसो आस होलो हामीले अनुमान गर्न सक्छौँ। त्यसो भए हुनाले भाग्यमा मेरा नाइ थिए भनेर हामीले अगाडि हडबडीबाट कामै गद्द छाडिदियो भनेपछिमा कबैले हाम्रो भाग्य नाइ चम्किने हो। अषाढमा रोपाइ नगद्य मान्छेले असोजमा धान चुट्टु पक्काले नाइ पुग्ने हो देखिया। जहिले दुःख गरन्छ, बल्ल जोतन्छ, बेड्नु राखन्छ, मेहनत गरेर देखिया। अषाढमा जहिले रोपाइ गरेर धान रोप्दै काम गरन्छ, उसले पक्कालै असौजका महिना धान काट्नु पाउँछ। भित्र धान भित्रैबाट ट्याक्क कनाइ देखिया निका निका चामलको भात खन सकन्छ। तसो छ तपाईँकी लेखा हम जतिलै प्रकृतिमा जन्म लिएर आइसकेका मानव जाति छौँ, प्राणी मध्ये सबै उत्कृष्ट भनेर मानवलाई जस्या भन्नान्, जस्या हम उत्कृष्ट कहलिरह्यौँ अहिले भनेपछिमा हामीले कर्म गद्दै पढन्छ जसो मलाई लागन्छ। कर्म गऱ्यो भनेपछिमा कर्मको फल जस्यालै निको हुन्छ। जीवनमा असफल भया यो मन रुन्छ ब, फेल हुनमा भाग्यको दोष कसरी हुन्छ ब भन्ने छ। साँच्चीकी कुरा हो, फेल हुनमा हमारा मेहनतको दोष छ, भाग्यको दोष कबैले नै हुनु। जहिले जति मेहनत गरिन्छ उही अनुसारको फल पक्कालै पाउँछ। केही दिन छौ भाग्यलाई दोष बदली हाल सोच, यो शीर्षकको देखा बहुतै मिठो रचना थियो। जानकी अवस्थी पन्तजीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सदान सदान सम्झिराखान माया गद्दान रे आउने दिनमा सम्झिनाइ रह्या भन्न चाहनौ। बैतडे सुर्नया गाउँपालिका छै खटाली माइतघर भई, हाल डडेलधुरा अझै मेरो गाउँपालिका छै न्यौली, कर्म गर बस्या सङ्गी। जानकी अवस्थी पन्तजीका गीत पाछा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गराल्लो। यो चिठ्ठी हमलाई बैतडे सुर्नया गाउँपालिका 5 मठगाउँ रामकी बराइल घर भई, हाल युए अजमान सहरबठे केशव मडै किर्सनजीले पठाया हो। उनले ढोका भेटकी लेखा सुरु भइगया त्यो तिहार मेरा जन्मथल शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरूलाई गीतलाई सुन। जेठो त्यार ओल्क्यालै नेग्यो बादी हाल्यो बुढे, सुरु होइग्या त्यो तिहार मेरा पितर कोडे। पुतना बुढीका पुतला चौबाटामा राख्दा, आफ्ना गाउँका रीतिथिति भौती निका लाग्दा। धानको गाले गडा खेत अब ढाक्द लाग्या, गोरा किलाई निको नौले भित्र राख्द लाग्या। सोडा माई पेडौका बोटा गाबा लाग्द लाग्या, फाँडो भात गतानी डुब्का अब पाक्द लाग्या। कामले गलेका मान्छे अब जाग्द लाग्या, बैकर्या काम गद्या जति बैकर माग्द लाग्या। बर्खाले भिजेकी जिमी थोक्काई सुक्द लागि, फलफुल अन्नकी भाडी अब झुक्द लागे। ओल्क्याको बैकर लैजाई घोका भाँच्च आए, ठाडो खेल धुमारी ढुस्को ढल्के नाच्च आए। काजबा रकी दिदी बैना मैत्या देश राये,
लौन सेल अनसोस्या माडा पाक्या हुन्न खाए आई झौलो सुइनामा घर म बाडुली लाए मसो राईले मरौ हुन्छे बैरा जन गाए मसो राईले मरौ हुन्छे बैरा जन गाए। केशव मडै कृष्णजीलाई लै ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। सुरु भइगया त्यो तिहार मेरा जन्मिया थली शीर्षकमा उनले भौती मिठा गीत लेखी पठाइदियो रे आउने दिनमा लै सिसा गीत लेखी पठाउनाइ रह्या माया जन्मार्या भन्न चाहनौ केशव मडै कृष्णजीलाई। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरमा कामकाज गद्य सङ्गी केशव मडै कृष्णजीका गीत भाषा अर्का सङ्गीकी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखरा गैरीखेत बठे धनीराम गिरिजीले पठाया हो। उनले ढोका भिटकी लेखा राजनीतिकी खेती शीर्षकमा भौती मिठा सुणु सुणु लाग्दै खालका गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। हुन्छ कि रामराज भन्ना राक्षसको राज पाप बढ्यो कि धर्म बढ्यो भुन्नै रहे बाँझ भैँसीले पराल खायो गाईले खायो बौर नयाँ झन निकममा आया पोरा नाकी ठौर किर्मुलाई बर्यात जसी सुदोइ लस करी उनै नेता उनै ठेकदार उनै तस करे जाइखी ताइखी भ्रष्टाचार कुरा सुन्ना नका आज भोल फोनै न उठा नेता भुन्ना नका हामै हो ठुलबडा भन्या देशै धोइ जानान के कोही कोही त 5 वर्ष भित्रै पागल होइ जानान के उही हुन्छ नेपाली वीर उइना कको थेप्च्या नै त शुद्धि भाषण कि दशक तका लेप्च्या संविधान बनाउने बेला तराजु जोख्दो है राजनीतिमा लाग्द्या न के योग्यता तोक्दो है अर्खाले गरेका काम हामीले गरे भन्या फोन गरी केही भन्नु खोज्या हुना नसुन्या नै दुध दिन्या नै त गुणी केलाई न रहि गया जितेर पार्टीका हेद्या 5 वर्ष भइ गया काम गरेर जसपौ नेथ्या क्याइसो चाहौ फिरी नै तम्री खुसामत गद्या धनी राम गिरे मनै न लागेका गीत लेख्या मिलाई बर उपा गर्या चुनाउ जित्या रुप्या खिलाई बर तसालाई भणौ कि सोच्छौ नेता नाइरे नेती कमाई खन्या भाँडो भयो राजनीतिकी खेती कमाई खन्या भाँडो भयो राजनीतिकी खेती संविधान बनाउने बेला तराजु जोख्दो है राजनीतिमा लाग्द्या न कि योग्यता तोक्दो है। अहिले गीतका माध्यमबाट ठेकदार उनै ठगदार उनै भ्रष्टाचार गद्या उनै भन्बर सायद हामीले भन्न पर्ड्या नाइथ्यो जस्तो मलाई लागन्छ। क्याकि जो मान्छे ठेकदारी पेसा अपनाएका छन् जो व्यापार व्यवसायमा लागेका छन् जैसित टन्न रुपियाँ छन् अहिले हरेक पार्टीले निशानामा राख्दै उनलाई देख्या कोही मान्छेसित योग्यता छ भोलका दिनमा ओडाको जनप्रतिनिधि भएबर पालिकाको जनप्रतिनिधि भएबर कस्या ओडालाई हाकन्ना कस्या पालिकालाई हाकन्ना भनेर तँ कसै पार्टीले नसोचेर्यान् रुपियाँका गाठा कोहीसित झिक्क छन् कोही ठेकदारसित छन् अथवा कोही व्यापारीसित छन् कोही कर्मचारीसित छन् कोहीले चुनावमा रुपियाँका खोला बगुन सक्यो तसै किसिमका मान्छेलाई टिकट दिने प्रवृत्ति अहिले हमारा समाजमा चल्यो देख्या जेका लाग्दा यो विकृति भइरहेछ रुपियाँका खोला बगाइबाट चुनाव जित्यो तन रुपियाँ बगाएका रुपियाँलाई असुल गद्दा कि नियुति 5 वर्षसम्म भ्रष्टाचार गर्नु पर्ने नेताले हम जनतालाई उसाइ लाटाउँ देख्या 2-4 ठेउकामा हम बेचिनु चुनावका बेला मास शराबमा बेचिबर आफ्नो जो अमूल्य मत हो तैको दुरुपयोग गर्दौँ जेका लाग्दा गलत प्रवृत्ति भएका मान्छे सत्तामा पुग्दान सत्ताको नेतृत्व गर्दान जब भनेपछिमा उनले कोही किसिमले समाजलाई न्याय दिन्न कोही किसिमले समाज सुधार गरन्न एक फिट सोचाउँदै बडा विडम्बना की कुरा छ देख्या कानुनमा एक किसिमको इस्यु व्यवस्था भइदिनु पर्ने कि कति पढेका मान्छेले वडा सदस्य हुनु पर्ने कति पढेका मान्छेले वडा अध्यक्ष हुनु पाउने
अथवा कति पढेका मान्छौँले मेयर उपमेयर हुनुपर्ने भनेर यदि कानुनमा तसो किसिमको व्यवस्था भइदिनु हो भनेपछिमा अहिलेका जसा जो 8 पास नभएका मान्छेलाई वडाको नेतृत्व गद्दार्यान पैसाका बलमा भनेपछिमा कोही डिग्री गरेर गाउँघरमा गोरबाख्रा चराउन नारायण तसी हालत भएको हाम्रो देश साँच्ची भन्यो भने पीडा कति छ। डिग्री गरेका मान्छौँले 16-17 पास गरिरहेछ, 8 पढेका नेताका पछाडि झन्डा समाएबर हिट्टु पढ्दैछ चुनावका बेला। अरे 1-2 ठेउका खाएबर उनै नेताका घुँडा घस्सु पढ्दैछ भनेपछिमा बहुत दुःखकी कुरा हो। इसाई किसिमका प्रवृत्तिले हाम्रो समाज पछाडि पड्या कारण, हाम्रो समाज अगाडि बढ्न नसकारेको, समाज सुधार हुन नसकारेको खास कारण यो हो देखा। रुपियाँ जैसी छन् टिकट पुनान, रुपियाँका खोला बगुनान, चुनाव जित्तान, तैपछा 5 वर्षसम्म भ्रष्टाचार गद्दान, तन रुपियाँ असुल्लान, जनताको ढाड सेकिन्छ, कर बढाउनान, महँगाई बड्डा जन्छे, गरिब जनता कसरी रोसिन आगु बाल्य भन्ने स्थितिमा पुग्छ गिरान देखा। देशकी महँगी हेरन जहाँ तेलको भाउ कति बढ्दैछ, चिनीको भाउ कति बढ्दैछ, रासनको भाउ कति बढ्दैछ, बडा हेरन जहाँ हाम्रा समाजकी दुर्दशा। सायद यो संघीयता आइसके पछा निको हुनुपर्यो, समाज सुधर्नु पर्यो, समाजमा गरिब जनताले सोचे जसो हुनुपर्यो। यहाँ तसो नभएबाट ठिक्क उल्टा भइरहेछ देखा। गरिब जनताको ढाड सेकिन्ना छ, जो थोक्काइ पहुँचमा छन्, जसित थोक्काइ पावर छ, उनले लफगाए छन्। गरिब जनता झिक्क गरिब हुना झन्नार्यान। अब कैसी त के भन्ने देखा। हामीले अब यो राष्ट्रिय चुनाव, प्रदेशको चुनाव, जो केन्द्र र प्रदेशको चुनाव हुन्ना छ, तैमा विवेक पुगाएर यदि निका मान्छौँलाई हामीले लोन सक्यौँ भनेपछिमा सायद अहिलेको जसो यो खिचडी कार्यक्रम नै हुनु हो केन्द्रमाले, तपाईँको लेखा हामीले विचार गर्नु पर्दैछ। धनीराम गिरिजीलाई झिक्कै धन्यवाद दिए। सिर्जनाका सहकार भन्नु पर्छ देखा। बहुतै मिठा मनसुनिया रचना लेखेर पठाउनान्। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेतका सङ्गी धनीराम गिरिजीका गीत भाषा एकजना सङ्गीकी चिठी वाचन गर्दौ, त्यसपछि हामी थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्ला। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 10 बटे सुरेश कोलीजीले पठाया हो। उनले ढोका बिटकी लेखा पिरतीले धोका दियो हड्डीको तेल भयो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरूलाई गीतलाई सुन। खानु सिनु छाडी बटी पिरती लगाया, तोइ पिर्ती धोका भ्यो आज आँसुले बगाया। पिर्ती भन्नु इसो रहेछ मोटुको बिराम, लाग्यापछि कसैलाई हनी न होसपाम। इसो होला सोच्या थिएन पिर्ती लाउने बेला, पिरती छुटिग्यो आज आँसु पड्या फेला। आफूले भोगेको लेख्या सुने देला भणी, भाइ र फेर लाग्नु होइन अर्खा कुरा सुने। एक प्रकारको जादु रहेछ पिरती भुँडेको, ढेकायो पिर्तीका दैला आनरा चोड्याको। पिरतीको हलाल भयो हड्डीको तेल भयो, हारे मैले पिरतीमा नखेल्नु खेल भयो। मनको चाहना मर्यो हड्डीको तेल भयो, पिरतीको आरोप लाग्यो धोकाको जेल भयो। संसारमा सबै ठुलो रोग रहेछ पिरती, चाल्ला जसा छेद भया कलेजा भितरी। पिरतीका पाछा लाग्द अब छाड्नु पर्यो, हल चलै नगरी सक्दो मैखे मात्र गर्यो। पिरतीमा धोका खाया हड्डीको तेल भयो, धोकाका कारागार भित्र जिन्दगी जेल भयो, धोकाका कारागार भित्र जिन्दगी जेल भयो। पिरतीले धोका दियो हड्डीको तेल भयो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। सुरेश कोलीजीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिए। बैतडी पाटन नगरपालिका 10 का सङ्गी सुरेश कोलीजीका गीत भाषा यी बिचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्गौँ। तै पाछा बाँकी सङ्गीका चिठी पत्र लेबर आउने हुँ। रेडियोको सुइथ उथ जन रिटाइदिया हाँ अला बुद्धि मोइत रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड होइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका
है दाजु तमलाई तत्तिक लेखा अध हलबडी नारीका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भणौला बा बुढ्याकाल सुख मिललो भणी चेला ब्या गरे बुहारी माटा घर मणि बस्सुई नाय भणी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इस्यात तमरु घर चेला बुहारी बुढिन्जा सम्मलै नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9806435683। ओ बजे नाच नतिनालाई हिरो हिरोनी जसा टकटकाना बनाउन छेउ काय दुरै कि तयार त नाइ गद्दार्या तम तुरैलो मणे सोत्सारी उला बारेन रे कि कसो हुन्यो भन्छ है चेलु पोहोर साल देश गएर उहाँबठे रुपियाँका गुच्चा पठाएछ यही साल ट्याक्क नाइ नाच नतिनाल्नेलाई असलसी पास गर्यो तब यामणे नाइ पड्डा दुरै झनो भने फुरफुराना होइरयान चेलुलाई उहाँबठे गेदान ढपले पढाउनु भन्ना छ रे तब नय पालो पठाउन र्यो बजे आजलाई तम पूर्णाय दिनकी कुरडी गद्दा छेउ असलसी नाय हो रे अचाल त येलाई यसी भन्नान यसी पास भए पछ पहिलीका मान्छेको नय पालो जने अचाल त भीमदत्त नगरपालिका 4 भाषी कञ्चनपुरमा एभरेस्ट इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट टेक्नोलोजी खुलिरहेछ ताका बारेमा के कुरडी भन्नौ सुन पढिसके पछ सटक्क नौकरी पाउनाइ रे पड्डाले जागिर पाउने 100% मौका अनुभवी प्रशिक्षकले शून्य रे हेद्दे विधिबटे प्रशिक्षण गराउने आधुनिक प्रविधिका भान्सा रेस्टुरेन्टले बार प्रयोगशाला नेपाल इन्डिया चाइना दुबई लगायतका भौतिक देश उनका 3 तारेबटे 5 तारे होटलमा तालिम गद्दाई पठाइने लिखित प्रयोगात्मक अंग्रेजी भाषा रे कम्प्युटरका कोर्सलाई गरिने +2 होटल म्यानेजमेन्ट गरिसके पाछा क्यानाडा अस्ट्रेलिया अमेरिका रे डेनमार्क लगायतका बाहिरी देशहरूमालाई न्यारी जागिर पाउने मौका अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सर्टिफिकेट पाइने इसाई शैक्षिक सत्र 2079 की लेखा भर्ना खुलिरह्यो हुनाले 099521197 986448 रे 980994 मा झट्ट सम्पर्क गरे हा। श्रोता संगे हे धोक्काइ भेर कि स्याबिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा आज की बसाई तमै श्रोता संगीले माया गरेर पठाएका तमरा चिठी पत्र वाचन गद्दे बसाइ हो तसो भया हुनाले बाँकी संगीका चिठी पत्र वाचन गद्दातिर लाग जनौ बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराण बठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले ढोका भेटकी लेखा कोकाई शीर्षकमा श्रग धारा छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ लौ सुनपे उनीहरु कविता। मेरो हाँसो हरानो कसब कथा बठै लै गयो ह्याक छोपी चानी हाणी ढुङ्गाले थिची बर भिजया छुदिका छाल पोखी यही डल्लीका धुलाले घसी बरहडको मैल मै झाड लाउनो कल्जो फाडी धदेया थिडा
बिड मनका भैमले गीत गाउनो गैलो घाभ्यो भितल्ला जिसुची बखतले बासुलो ले छकारी मेरी छाती उदेडी हृदय भितरको शौक फोयो फारी कालै गई हो बगाई रहण बटा गोधरो पडुला छ रोयारो भई जा हो सूची बर मनको मठ नै मधुला छ ठाडो गौडो खुसीको कति बछ सजी खुटकिणी खोजो पैर्यो मेरा गोडा थगन्जा न त मलम पया शोकका साथ बैर्यो पोखदौ जन्जा बिलौना सुणी बर दुनिया झान्छ चुल्झाल आज पासो लाग्यो परानी छदननी फननी गच्छ हाँसो मजाक छोदी आउँछे पडन्जा खडी बर उनिलो निनलै भइछ बासी लेतो लाग्यो बेथाको कि गरब रगडी नै त झानो मासी कहिले हाण्यो गिर्याठो चुटी बरले फणी सभ्य संस्कार बौटो माटो भन्ना छ ज्वानौ उठ खडकनला क्या के गछ कनौटो पुर्खा भन्थ्या कभैलै कुमति बचनको हृदय लागन्छ बाण का झन्नार्यो कि पैर्यो छुअन विज्ञ जा तै गरे हाँ पछ्याण भोकी फाउन्टेन मेरी यथाउथ कविता खोजो पैरहेछ आजी मेरा जर्म्या खलाको पटकन रुबसी प्राण प्यारो छ साजी मेरा जर्म्या खलाको
पटकन रुबसी प्राण प्यारो छ साजी। सुरेश चन्द ठकुरी सहयात्रीजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा कोकाई शीर्षकमा श्रगधारा छन्दमा भौती मिठो कविता लेखी पठाइदियो। गौने प्रयास गरे काहीँ छन्द भङ्ग भइरहेछ भने तैकी लेखा मै क्षमा चाहनौ सुरेशजी। भैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सुराणका सङ्गी सुरेश चन्द्र ठकुरी सहयात्रीजीका कवितासितै आजकी लेखा मूल्य तमठे छुट्टीबर झन्पड्डे बेला भइयो। इज्यासम्म तमुनले ढोका भिट सुनि साथ दिया तैकी नुति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। जजैले ढोका भिटकी लेखा भौती मिठा मनछुने रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई यहीका कुनाबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोल्पे बजारका दोकानदारी हरिसिंह विष्ट, हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्त रे एभरेस्ट इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट टेक्नोलोजी भीमदत्त नगरपालिका 4 भाँसी कञ्चनपुरकी मौजौलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका सङ्गी नवीन राज अवस्थीलाई ढोका भिटकीतिर है भौती भौती धन्यवाद दिएर जनजनीबार तमारा माझमा यो भौती मिठो गौरा विशेष गीत छाडेर आजकी लेखामणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमणे निकेर खाया निकेर सिया निका सुइनाउ जोन लौपुई नमस्कार। ठाडो खेला न्याउला खेला आइगला गौरा पर्व। ठाडो खेला न्याउला खेला आइगला गौरा पर्व। खेलौ रमाई रमाइला सुदुरको यही हो गर्व। खेलो रमाई रमाइला सुदुरको यही हो गर्व। भाइला मिलाई छम छम आइगला गौरा पर्व। पाइला मिलाई छम छम आइगला गौरा पर्व। हात समय समयला सुदुरको यही हो गर्व। हात समय समयला सुदुरको यही हो गर्व। हात समय समयला सुदुरको यही हो गर्व। निकै काम गरे हजुर आइगला गौरा पर्व। निकै काम गरे हजुर आइगला गौरा पर्व। पुरा हुन्छ हानला सुदुरको यही हो गर्व। पुरा हुन्छ हानला सुदुरको यही हो गर्व। गौरा पर्व अष्टमीको आइगला गौरा पर्व। गौरा पर्व अष्टमीको आइगला गौरा पर्व। छ शुभकामना
बेलाला सुदूरको यही हो गर्व हरियाली बन पाखा आइगला गौरा पर्व हरियाली बन पाखा आइगला गौरा पर्व धानझुली गई खेतला सुदूरको यही हो गर्व कानजुली गई खेतला सुदूरको यही हो गर्व एउटा खेलो हाँसी खुसी आइगला गौरा पर्व एउटा खेलौँ हाँसी खुसी आइगला गौरा पर्व भएको छ भेटला सुदूरको यही हो गर्व भएको छ भेटला सुदूरको यही हो गर्व भएको छ भेटला सुदूरको यही हो गर्व गोराई लेखा परदेश है दाजुभाइ घरिन्ना गोराई लेखा परदेश है दाजुभाइ घरिन्ना लौन सेल बटकु भात खाइबर नेकेरी ढडिन्ना लौन सेल बटकु भात खाइबर नेकेरी ढडिन्ना। नमस्कार रे भौती भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बस्टेका तम सबै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता संगी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता संगीले माया गरेर पठाएका तमरा मिठा मिठा रचना लिएर आएर हुँदैका सोमबारकी बसाइमा तमरा रचना वाचन हुनान् तमलाई थाहा भएकी कुरा हो। तमरा रचना थोक्काई बेर पासा माझ लौला हामीले विज्ञापन बजाउन पर्ने हुन्छ देखा सुरुमा विज्ञापनको ओइरो सुरुमा राखेलौं तै पाछा तमरा चिठी पत्र लिएर आउने हौ सँगै रहिदिया हा। खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भणौला बा बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भणी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चारे हौ रे।
छाडका ऐला जमुनामालाई तम सापालाले ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जासम्मलाई नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848 76 79 63 रे 98 064 35 683